रसुवागढी नाकाबाट चीनतर्फ जाने पर्यटक एवं धार्मिक यात्रु दिनानुदिन बढ्न थालेका छन्। अध्यागमन कार्यालय रसुवागढीका अनुसार रसुवागढी नाका हुँदै चीन जाने पर्यटकको संख्या 10,756 नाघिसकेको छ। समग्रमा 50 बढी देशका पर्यटक यस नाका हुँदै चीनतर्फ जाने गरेका छन्। यसैगरी कैलाश मान सरोवर दर्शन गर्न जाने भारतीय तीर्थयात्रुको संख्या पनि 3,747 पुगेको अध्यागमन कार्यालयले जनाएको छ। भारतीय यात्रु दिन प्रतिदिन बढ्दै गएका छन्। प्रवेशाज्ञा प्रणाली बाट आएका पर्यटक तथा यात्रुको चाप बढ्न थालेपछि 6 कर्मचारीलाई कार्य सम्पादन गर्न मुस्किल परेको अध्यागमन प्रमुख मनोज कुमार पोखरेलले बताए। पर्यटकबाट प्रवेशाज्ञा शुल्क बापत 24,56,000 राजस्व संकलन भएको छ। पर्यटक तथा मानसरोवर यात्रुको आगमनले व्यवसाय पनि निकै फस्टाउन थालेको होटल व्यवसायीहरूले बताएका छन्। हुम्लाको सिमीकोटदेखि हेलिकप्टरबाट हिल्सा हुँदै मानसरोवर जाने भारतीय तीर्थयात्रु भने गत वैशाखदेखि मोटर बाटो प्रयोग गरेर रसुवा हुँदै त्यसतर्फ जान थालेको अध्यागमनका अभिलेखकर्ता मानबहादुर बरालले बताए। रसुवागढी नाका पर्यटक र कैलाश मान सरोवर धार्मिक यात्रा मैत्री मार्ग बनाउने कार्यको थालनी भएको र पहिलो चरण सडक व्यवस्थित गर्ने, निर्वाध रूपमा आवतजावतको वातावरण सिर्जना गर्ने, पर्यटक मैत्री बजार व्यवस्थापन गर्ने, पर्यटकको सुविधाका लागि सरकारवाला निकाय वा संघ संस्थाबाट रात्रिकालीन सेवाको साथै अध्यागमन कार्यालयको कामलाई डिजिटल प्रणालीमा लैजाने प्रयास जारी रहेको रसुवाका प्रमुख अधिकारी कृष्ण प्रसाद पौडेलले बताए। कालिका गाउँपालिका अन्तर्गत राम्चे क्षेत्रको मूलखर्क तथा राम्चे क्षेत्रमा पहिरोको सम्भावनालाई मध्यनजर राख्दै प्राविधिक र पहिरो हटाउने उपकरण समेत राखी सडक सुधारका काममा समेत भइरहेको छ।